Hi guys, welcome back to my channel. आज चाहिँ हामी कन्भर्जन बिट्विन रेडियन ग्रेड र डिग्रीको बारेमा पढ्न आँटेको छौँ होइन। अनि यहाँ माथि चाहिँ एउटा आई बटन होला, यदि प्रिभियस भिडियो हजुरले हेर्नु भएको छैन भने त्योमा क्लिक गरेर पहिला त्यो भिडियो हेर्नुहोस् अनि मात्रै यो भिडियो बुझ्न सक्नुहुन्छ। सो मैले सम टिपिकल क्वेसनहरू ल्याएको छु, सो आज हामी त्यो गर्ने छौँ। सो लेट्स स्टार्ट। सो फर्स्ट क्वेसन हामीले यो चाहिँ हजुरहरू फर्मुला पज गरेर लेखिहाल्नुहोस्। यो एकदमै इम्पोर्टेन्ट छ एक्सर्साइजको लागि। सो मैले यहाँ सम क्वेसन्सहरू बनाएको छु, अब त्यो क्वेसनहरू यहाँ लेखेर हामी सल्भ गर्छौँ है त। ल हामी चाहिँ पहिला डिग्री टु ग्रेडकोमा एउटा क्वेसन हेरौँ है। 21 डिग्री। अब यसलाई चाहिँ हामीले डिग्री टु ग्रेडमा कसरी चेन्ज गर्ने त। 21 डिग्री यहाँ हेर्नुहोस् फर्मुला 10/9 छ, केही पनि छैन। जस्तो हामीलाई नि यसो एक्स डिग्री इज इक्वल्स टु 10/9 छ। जति डिग्री दिया हुन्छ त्यसलाई 9/10 सँग मल्टिप्लाई गरिदियो भने त्यो चाहिँ ग्रेडमा कन्भर्ट हुन जान्छ। जस्तो यहाँ हामीलाई अब कति दिएको छ त 21 डिग्री। सो 10/9 इन्टु 21 डिग्री गर्यो भने कति आउँछ त। अब क्यान्सल गर्ने 3 3 जा 9, 3 7 जा 21। सो अब कति आयो 70/3 ग्रेड। यसलाई यतिकै राखिदिने, पोइन्टमा नचेन्ज गर्ने ग्रेडको बेला यतिमै या मिक्स फ्र्याक्सनको फर्ममा राखिदिँदा हुन्छ। सो यति आयो ठ्याक्क नि जति डिग्री त्यहाँ हुन्छ नि त्यो अब जति डिग्री यहाँ दिएको छ नि 10/9 फर्मुलासँग त्यो मल्टिप्लाई गरिदियो भने त्यो ग्रेडमा निस्किन्छ। यो चाहिँ के थियो त एउटा क्वेसन, सिम्पल क्वेसन। अब अर्को क्वेसन छ यही है डिग्री टु ग्रेडमा। अर्को क्वेसन 32 डिग्री र 15 मिनट। यो भनेको मिनट, मैले हिजो नि मलाई त यस्तो साइनले मिनट डेनोट गर्छ। अब यस्तोमा के हो नि त, अघि त डिग्री थियो डाइरेक्टली हामीले मल्टिप्लाई गरेर गरिदिउँ। अब यहाँ 15 मिनटलाई हामीले पहिला डिग्रीमा कन्भर्ट गर्नु पर्यो है। अनि यसलाई 15 मिनटलाई डिग्रीमा कन्भर्ट गरेपछि यो र यो दुईटा डिग्री जोड्ने अनि टोटल जति आउँछ नि त्योसँग यो फर्मुला 10/9 गरेर हामीले निकाल्नु पर्छ। सो फर्स्ट हामीले 15 मिनटको निकाल्यौँ इज इक्वल्स टु हामीले पढाएको थियौँ डिग्रीमा 60 हुन्छ मेन त्यहाँ नम्बर होइन। सो 15 डिभाइडेड इन्टु अब 60 छ। सो हामीले 15 लाई 60 सँग मल्टिप्लाई गर्ने नि हाम्रो डिग्रीमा चेन्ज हुन्छ, क्यान्सल गर्ने। 15 1 जा 15 कति जा त 4 जा। सो इज इक्वल्स टु 1/4 आयो। यो चाहिँ कतिमा आयो त डिग्रीमा आयो। अब यो र यो दुईटालाई जोडेर जति निस्किन्छ नि त्योसँग यो फर्मुलासँग मल्टिप्लाई गरिदियो भने निस्किन्छ आन्सर। सो यति आयो। अब यसलाई जोडौँ पहिला, प्लस 15 मिनटै लेख्नु अनि यहाँ जोड अब प्लस 1/4 होइन। कति हुन्छ त अब यिनीहरूको त हामीले पहिला एल्सियम लिनु पर्यो। यहाँ केही पनि छैन भने 1 छ, 4 छ भने इन्टु 4 हुन्छ नि, प्लस गर्नु छ। सो अब के हुन्छ त 32 इन्टु 4/4 प्लस 1/4। यहाँ कति हुन्छ मलाई 4 2 जा 8, 4 3 जा 12/4 प्लस 1/4। टोटल कति आयो त 129/4 होइन। अब यति आयो। अब यसलाई क्यान्सल गर्न मिल्छ। यो त डिग्री नै हो, डिग्रीमा हामीले पोइन्टमा निकाल्दा हुन्छ। जस्तो यस्तो आउँछ नि 33.5 डिग्री, तर ग्रेडमा चाहिँ कहिले निकाल्न सकिँदैन, त्यस्तो निकाल्नु हुँदैन ग्रेडमा चाहिँ। अब यो आयो, यसलाई पोइन्टमा चेन्ज गरौँ 129। नचेन्ज गर्दा पनि हुन्छ कि पोइन्टमा चेन्ज गर्न नगर्दा हजुरको मर्जी, तर म चाहिँ नचेन्ज गर्ने है त। ल 129/4 आयो। अब कति आयो त 129/4 डिग्री आयो। हामीलाई यहाँ ग्रेडैमा हो, यो डिग्री टु ग्रेडकै कन्भर्जन हो। अब यहाँ के छ डिग्री टु ग्रेडको कन्भर्जनको फर्मुला 10/9। अब लेख्ने 129/4 डिग्री
इक्वल्स टु 10/9 इन्टु 129/4 है त। अब क्यान्सल गरौँ। 2 2 जा 4, 2 5 जा 10, 3 ले हुन्छ 3 3 जा 9, 3 4 जा 12 अनि 9 जा 3 3 गन्छ 3 3 जा 9। यति आयो। अब 43 5 जा कति हुन्छ किनकि अब त कुनै क्यान्सल हुने छैन टर्म। सो 43 इन्टु 5 चेक गर। 5 3 जा 15, 1 5 4 जा 20, 215 आयो। 215/3 2 जा कति हुन्छ त 6। यति आयो। अब ल अब हामीले यसरी अब यसलाई चाहिँ ग्रिडमा चेन्ज गर्न यति आयो पहिला। सो यति हुन्छ आन्सर। ओके सो हामीले यतिमा पनि राख्दा हुन्छ या मिक्स फ्र्याक्सनमा चेन्ज गर्न मन छ भने त्यो पनि चेन्ज गर्दा हुन्छ है त। ल मिक्स फ्र्याक्सनमा चेन्ज गरिदेऊ न त। 200 त यहाँ गर क्याल्कुलेसन। 215 6 1 जा 6 6 2 जा 12 6 3 जा 18 19 20 21 3 बाँकी बस्यो 5 आयो 6 5 जा 30 5 5 बस्यो हैन। सो पोइन्टमा चाहिँ नहाल्ने है। अब हामीहरूलाई आउँछ त्यो मेथडले राख्न। यो जस्ताको तस्तै हुन्छ 6 इन्टु 35 हुन्छ यहाँ आउँछ त्यो अनि यहाँ चाहिँ के आउँछ त रिमाइन्डर माथि हैन। यो हामीहरूले पहिला नै गरेछ मिक्स फ्र्याक्सन चाहिँ लेखिन्छ। सो यति आयो हाम्रो ग्रेडमा एन्सर। यति पनि छोड्दा हुन्छ यति पनि गर्दा तिम्रो मर्जी है त। मैले चाहिँ गरिदिएको। ल यो क्वेसन चाहिँ यो क्वेसन के को थियो त हल्का यो टिपिकल क्वेसन हो गाह्रो हुन्छ। अब यहाँ सेकेन्ड पनि आइदियो त सेकेन्डलाई पहिला मिनेटमा मिनेटलाई त्यो पहिला हैन अनि त्यसपछि यस्तै प्रोसेसले पहिला टोटललाई डिग्रीमा निकाल्ने यो दुईटालाई जोड्दिने तीनटैलाई सेकेन्ड पनि छ भने तीनटा जति भ्याल्यु आउँछ त्यसलाई। तर याद राख्नु ग्रेडमा चेन्ज गर्दा कहिले पोइन्टमा आन्सर निकाल्नु हुँदैन। मिक्स फ्र्याक्सनमा निकाल्दा हुन्छ या यसरी फ्र्याक्सनमै राख्दा पनि हुन्छ तर पोइन्टमा ग्रेडमा कहिले ननिकाल्नु डिग्रीमा मात्रै हुन्छ। यदि हामीले ग्रेड टु डिग्री निकाल्न छ भने मात्रै त्यस्तो गर्ने पोइन्टमा निकाल्ने। यो थियो अहिले हामीले क्वेसन गरेको के थियो त डिग्री टु ग्रेड। यो फर्मुला चाहिँ हजुरहरुको एकदमै इम्पोर्टेन्ट छ है। घोक्नुपर्छ फर्मुला यो फर्मुला। ल अब यो दुईटा टिपिकल एउटा क्वेसन मैले डिग्री टु ग्रेडमा दिए। अब ग्रेड टु डिग्रीमा यो छ नि सेकेन्ड फर्मुला ग्रेड टु डिग्रीमा भने के छ त क्वेसन 50 ग्रेड है त। अब यसलाई कसरी चेन्ज गर्ने त त्यो अघि त डिग्री टु ग्रेड थियो हैन अनि 10/9 फर्मुला अप्लाई गर्यो। अब यहाँ ग्रेड टु डिग्री छ सो अब 50 ग्रेड छ। अब यहाँको फर्मुला के छ 9/10। अब अघि जस्तै सेम भनेको थियो नि एक्स ग्रेड कुनै पनि ग्रेड दिएको छ नि अनि इक्वल्स हामीले यो फर्मुला राखिदिने 9/10 अनि जति ग्रेड दिएको छ त्यसलाई मल्टिप्लाई गरिदियो भने त्यो चाहिँ डिग्रीमा निस्किन्छ है त। अब 50 ग्रेड दिएको छ इज इक्वल्स टु 9/10 इन्टु कति 50 ग्रेड हो अघि जस्तै मेथडले। अब कति त 10 1 जा 10 5 जा सो इज इक्वल्स टु 9 इन्टु 5 ग्रेड आयो 5 9 जा 45 सो 45 डिग्रीमा आयो है। त्यो चाहिँ चेन्ज नर्मल कन्भर्जन थियो 9/10 थियो डिग्रीमा चेन्ज गर्नको लागि इन्टु 50 गरिदियो हैन अनि 10 5 जा 15 अनि 9 5 जा कति त 45 डिग्रीमा चेन्ज भयो। यो नर्मल थियो। अब एउटा अलिकति गाह्रो क्वेसन अब अर्को टिपिकल क्वेसन हेरौँ है त। अर्को 30 ग्रेड र 50 मिनेट। अब यसलाई कसरी चेन्ज गर्ने त डिग्रीमा। सो अघि गरेको जस्तो हामीले अघि त डिग्रीमा चेन्ज गर्नको लागि गएका थियौँ नि त्यसरी नै यहाँ पनि पहिला हामीले मिनेटकोलाई ग्रेडमा चेन्ज गर्नु पर्यो। कति छ त 50/100 यहाँको त्यो 100 हुन्छ 0 0 क्यान्सल 5 1 जा 5 2 जा कति आयो 1/2 यो चाहिँ ग्रेडमा आयो। अब हामी जोड्दिने त्यो मेथड जस्तै अघि गरेको जस्तै इज इक्वल्स टु 30 ग्रेड छ
प्लस यो ग्रेड जोडिदिने 1/2 ग्रेड। फेरि एलसिएम 30 केही पनि छैन भने 1 छ इन्टु 2/2 प्लस 1/2। अब कति आयो त 60/2 प्लस 1/2 61/2 आयो। अब यो त कति थियो त ग्रेडमा थियो, टोटल ग्रेड निकाल। अब बल्ल टोटल निस्क्यो 61/2। अब बल्ल हामी फर्मुला अप्लाई गरेर यो फर्मुला अप्लाई गरेर निकाल्न सकिन्छ। अब कति छ त ग्रेड 9/10। सो पहिला यो लेख्न 30 ग्रेड 50 मिनट इज इक्वल्स टु 61/2 इन्टु कति त 9/10 छ फर्मुला हैन, ग्रेड टु डिग्री चेन्ज गर्ने। सब गरौँ 2 1 जा हुँदैन, केही पनि हुँदैन, कुनैबाट हुन्छ हुँदैन, 9 नै राखौँ। मल्टिप्लाई गरेर 9 1 जा 9 6 9 जा 36 20 मैले गरेँ 3 6 9 हैन, अनि 1 जा सो यो हल्का हल्का टिपिकल क्वेसन छ। सो यसलाई हामी सल्भ गरौँ। पहिला 50 मिनटलाई हामी चेन्ज गरौँ ग्रेडमा। सो यहाँ के हुन्छ त मेन भ्यालु 100 हुन्छ हरेकमा हैन। सो इज इक्वल्स टु कति आउँछ 1/2। यसलाई पोइन्टमा चेन्ज गरिदिउँ कति आउँछ 0.5 हैन। सो अब यो टिपिकल क्वेसन भयो। एउटा त हामीले पहिला त सिम्पल थियो ग्रेडमा निकाल्ने डिग्रीमा। अब यो चाहिँ हल्का मिनेटवाला छ हैन। यसलाई चाहिँ कसरी सक्यो भने पहिला सेम डिग्री जस्तै 50 मिनटलाई हामी पहिला केमा त ग्रेडमा चेन्ज गरौँ। अनि इजी वामा के हुन्छ त बाई 100 गर्नुपर्छ, तर हेक्साडेसिमल सिस्टममा के हुन्छ त 60 ले डिभाइड गर्नुपर्छ, तर ग्रेडमा निकाल्छ भने 100 हुन्छ है। यो क्यान्सल 5 1 जा 5 2 जा। अब हामीले नि जोड्नको लागि इजी होस्, यहाँ ग्रेडमा निकालेपछि डाइरेक्टली जोडेर निकाल्नु हैन। यस्तो एलसिएम गर्नुभन्दा हामी एउटा इजी ट्रिक, यहाँ चाहिँ जोड्दाखेरि चाहिँ पोइन्टमा निकाल्दा हुन्छ, तर जब एन्सर निकाल्छौँ नि हामी चेन्ज इन्टु ग्रेड त्यो बेला पोइन्टमा कहिले नलेख्ने है। यस्तोमा नर्मलीमा गर्दाखेरि त मिल्छ 0.5 1/2 भनेको ग्रेड, सो द्याट हामीले एड गर्न इजी होस् भनेर। अब लेखौँ 0.5 ग्रेड आयो नि 50 मिनट इज इक्वल्स टु 30 ग्रेड प्लस 0.5 ग्रेड। त्यसरी यसरी पनि हामीले जोडेर गर्न मिल्छ, तर हल्का कम्प्लेक्स हुन्छ, त्यसैले सिम्पल मेथडले हो भने जोडिदिउँ। पोइन्टमा चेन्ज गरेर कति हुन्छ 30.5 कति छिटो आयो ग्रेडमा टोटलमा 30.5 ग्रेड निस्क्यो टोटल मात्रै यो ग्रेडमा निस्क्यो। अब बल्ल डिग्रीमा चेन्ज गर्ने कति आयो त 30.5 ग्रेड इज इक्वल्स टु यहाँ आयो ग्रेडलाई डिग्रीमा चेन्ज गरेर 9/10 छ फर्मुला। सो 9/10 गर्ने अनि यो जति छ ग्रेड त्यसलाई मल्टिप्लाई गरिदिने त्योसँग। सो यसरी मल्टिप्लाई गरिदियो, ठ्याक्क जति ग्रेड छ त्यो 9/10 सँग मल्टिप्लाई गरिदिने हैन। अब पहिला यो मल्टिप्लाई गरे यहाँ, अब 30.5 लाई हामी 9 ले मल्टिप्लाई गरौँ हैन। 5 9 जा 45 हो, बाँकी बस्यो 4 आयो 0 जा 4 छ 9 3 जा 27। पोइन्ट कहाँ छ त एउटा पछि यहाँ राख्ने हैन। अब 274.5 अब 10 बाँकी छ हैन। अब डिभाइड बाई 10 गर्दा पोइन्ट अगाडि जान्छ कि पछाडि, हामीले त्यो पहिले पढाएको छ अगाडि जान्छ। डिभाइडेड बाई मल्टिप्लाई बाई 10 भने पछाडि जान्छ, डिभाइड बाई 10 छ त अगाडि गयो, कता गयो त के आयो त 27.45 डिग्री। यहाँ चाहिँ मैले जसो फेरि भन्छु तिमीहरूले यहाँ यसरी किन ग्रेडमा निकाल्यो, किनकि पोइन्टमा डिग्री निकाल्नु पर्यो। अनि यसरी पनि तिमीहरूको हुन्छ ठिक 1/2 गर्दा, तर हल्का कम्प्लेक्स धेरै टाइम लाग्छ कि। यो सिम्पल मेथड हो, जोड्दाखेरि कुनै त्यो ग्रेडको भ्यालु पनि जोड्दाखेरि चाहिँ यसरी नर्मली निकाल्दा हुन्छ। 0.5 निकाल्यो कति इजिली 30.5 ग्रेड निस्किहाल्यो।
यहाँ पनि 39 ले मल्टिप्लाई गर्दैन पोइन्टलाई डिभाइडेड बाइ 10 27.45 डिग्री आयो। त्यसैले है त त्यस्तो त्यो नसम्झिनु, कन्फ्युज नहुनु है। सो यो पनि भ्यायो हाम्रो के भ्यायो त डिग्री टु ग्रेडमा दुईटा टिपिकल क्वेसन गरे, ग्रेड टु डिग्रीमा दुईटा टिपिकल क्वेसन गरे। अब आई थिंक तिमीहरू सबजना यो क्लियर भइसक्यो। अब हामी डिग्री टु सेक्साडेसिमल सेकेन्ड। सेक्साडेसिमल सेकेन्ड यस्तो भयो, सेकेन्डको सिम्बल यो सबलाई थाहा छ, मिनेटको सिम्बल यस्तो। अब सेक्साडेसिमल सिस्टम हिजो सेन्टिसिमल सिस्टम मैले पढाएको थिएँ हिजोको भिडियोमा हैन। सो अब त्यही सेक्साडेसिमल भन्ने बित्तिकै डिग्रीमा के यहाँ डिग्रीमा ध्यान हुन्छ। हेर डिग्री टु हैन डिग्रीबाट हामीले सेक्साडेसिमल सेकेन्डमा निकाल्ने एउटा क्वेसन हेर कति छ 65 डिग्री हैन। अब 65 डिग्रीलाई चेन्ज गर्ने त यहाँ हेर्नु। अब यदि हामीलाई कममा सेक्साडेसिमल सेकेन्ड डिग्री त्यसपछि मिनेट त्यसपछि सेकेन्ड सबसे सानो सेकेन्ड भयो। सो हामीलाई यहाँ सेक्साडेसिमल सेकेन्डमा निकाल्न भनेको छ हैन। सो अब यसमा हामीले मल्टिप्लाई गर्नुपर्छ कि डिभाइड? सानोमा निकाल्दा हामीले मल्टिप्लाई गर्नुपर्छ हैन। यो त सिम्पल थियो 100। सेक्साडेसिमलमा के हुन्छ त 60 हुन्छ मेन भ्यालु त्यहाँ। 1 राइट एंगल इज 90 डिग्री 1 हैन 90 डिग्री 1 डिग्री इज इक्वल्स टु 60 मिनेट्स हैन 60 60 हुन्छ। अब यहाँ डिग्रीमै छ त डिग्रीमै लेख्नु पर्यो। सो 65 डिग्री इन्टु 60 यो त केमा त भयो मिनेटमा मात्रै भयो। फेरि 60 ले मल्टिप्लाई गर्नुपर्छ किनकि ग्रेड के रे डिग्री पछि के आउँछ मिनेट, मिनेट पछि के आउँछ त सेकेन्ड। अब 60 दुईचोटि मल्टिप्लाई गर्यो भने हुन्छ मिनेट सेकेन्डमा भयो। अब मल्टिप्लाई गर्दियो 6 6 जा 36 0 0 आउँछ। अब यसलाई मल्टिप्लाई गरौँ कति आउँछ आन्सर 6 0 0 65 5 0 0 5 0 जा 0 5 6 जा 33 5 3 जा 15 18 6 0 जा 0 6 0 जा 0 6 6 जा 36 3 बाँकी 6 3 जा 18 19 20 21 सेकेन्ड चाहिँ धेरै लामो लामो भ्याल्युमा आउँछ है। कन्फ्युज हुने केही कुरा छैन, अलिकति राम्रै क्याल्कुलेसन गर्नु पर्यो। सो अब 8 र 6 कति हुन्छ त 14 हुन्छ। 1 2 3 अनि 2 यो भयो। ल यति आयो आन्सर। सो अब लेखिदिने यहाँ 2 3 4 0 0 0 सेकेन्ड यो सिम्बल दिने सेकेन्ड नलेख्ने है। यहाँ अनि मिनेटमा चेन्ज गर्न भनेको छ भने त यति मात्रै, तर यहाँ सेकेन्डमा भनेको छ सो दुईटा। ल यो त सिम्पल क्वेसन भयो। अब हल्का गाह्रो क्वेसनमा के छ त गाह्रो क्वेसन गाह्रो केही पनि छैन तर हल्का टिपिकल हो यो क्वेसन पनि है। 40 यो यहाँ कुनै पनि फर्मुला अप्लाई हुँदैन जस्तो यहाँ डाइरेक्टली जुन मेन भ्यालु हुन्छ नि यो चाहिँ याद राख्नु है। डिग्रीमा कुरा दिएको छ भने 60, ग्रेडमा कुरा दिएको छ भने 100 ले मल्टिप्लाई या डिभाइड गर्ने है त। यो 60 र 100 चाहिँ याद राख्दै उल्टो पुल्टो नलेखिदिनु। सेक्साडेसिमल सेकेन्ड भन्यो भने 60, सेन्टिसिमल भन्यो भने 100 है त। अनि अब सेक्साडेसिमल इन्टु भन्छ भने डिभाइड, सेक्साडेसिमलमा चेन्ज गर्न भनेको छ भने मल्टिप्लाई। अब यो क्वेसन केही पनि छैन, एउटा त डिग्रीमा छ। पहिला हामी यसलाई टोटललाई मिनेटमा चेन्ज गर्यो भने अनि लास्टमा जति भ्यालु यसलाई जोडेर निस्किन्छ नि, जस्तो हामीले नर्मली अघिकोमा 10 × 60 × 60 गरेका थियौँ त्यस्तै यहाँ पहिला यहाँ त मिनेट छ हैन। त फेरिको झ्याउ झ्याउ गरेर आउँछ। त्यसैले 10 डिग्रीलाई पहिला हामीले नर्मली मिनेटमा चेन्ज गरिदिउँ। सो कति त 60 अहिले पनि मैले भनेको छु हैन। प्लस प्लस हुन्छ यो बिचमा यहाँ अनि प्लस 40। अब कति आयो त टोटल मिनेटमा आयो, डिग्री पछि मिनेट आयो। सो एउटा मात्रै 6 ले मल्टिप्लाई गर्ने कति आयो 600 प्लस 40 कति आयो त 640 हैन। यो अहिले त मिनेटमा आयो, मिनेटको साइन यस्तो हुन्छ एउटा डट हैन। ल मिनेटमा निस्केपछि छोड्दिने हैन सेकेन्डमा भनेछ। अब बल्ल यसलाई 60 देखि मल्टिप्लाई किनकि मिनेट भन्दा त एक टाइम मात्रै सानो छ। सो एकचोटि मात्रै 6 ले मल्टिप्लाई गरिदिने। अब
सेकेन्डमा भइहाल्यो। अब मल्टिप्लाई गरेपछि त आइहाल्यो सेकेन्डमा आन्सर, फिनिस, सिम्पल छ के। 6 0 0 0 0 भइहाल्यो, 6 0 0 6 4 24 हात लागि 2, 6 6 36 38 0 0 4 8 3 कति आयो त 38400 है त। 6 4 24 2 क्यारी ओभर छ न, 6 6 36 38 भइहाल्यो, 4 4 सब 0 छ। सो 380 सेकेन्ड आयो, सिम्पल छ रे, केही पनि छैन गाह्रो। यो त सेक्साडेसिमलको भयो पुरो, 60 ले मल्टिप्लाई गर्ने सेक्साडेसिमल। अब हामीलाई यदि दियो भने ग्रेड टु सेन्टिसिमल, ग्रेडबाट हामीले सेन्टिसिमल सेकेन्डमा निकाल्नु भन्यो भने मैले के भन्थेँ, सेन्टिसिमलमा 100 ले मल्टिप्लाई गर्ने, किनकि ठुलोबाट सानोमा मल्टिप्लाई गर्छौँ, सानोबाट ठुलोमा डिभाइड गर्छौँ। त्यही फन्डा सेम अघि जस्तै, तर खालि यहाँ केसँग मल्टिप्लाई गर्ने त 100 सँग। सो एउटा सिम्पल क्वेसन पहिला हेरौँ, 50 ग्रेड है। अब यसलाई सल्भ गरौँ पहिला, 50 ग्रेड हैन। अब यसलाई ठ्याक्क 50 ग्रेड, ग्रेड भन्दा सानो मिनेट, मिनेट भन्दा सानो सेकेन्ड। अब यहाँ फेरि 50 इन्टु 100 इन्टु 100 टोटल सेकेन्डमा आयो। एउटा डिग्रीमा छ, त्यसपछि मिनेटमा मल्टिप्लाई गऱ्यो, मिनेटमा चेन्ज भयो, मिनेटलाई सेकेन्डमा चेन्ज गर्ने 100 ले मल्टिप्लाई गर्ने। सो आयो सेकेन्डमा। अब यसलाई मल्टिप्लाई गर्दै आइहाल्यो आन्सर, 0 मा मिस्टेक नपार्नु है। 1 1 1 छ, 5 1 5 5 1 5 हुन्छ, 0 जतिवटा छ लास्टमा थप्दियो, एउटा दुईटा तीनटा चारटा पाँचवटा। सो यति आयो, सिम्पल थियो यो त क्वेसन। अब यस्तैमा हल्का टिपिकल क्वेसन त सेकेन्डमा यसरी निकाल्यो हैन। अब अर्को क्वेसन के छ त, अर्को क्वेसन छ 10 डिग्री र 40 मिनेट। यसलाई कसरी चेन्ज गर्ने त? अब यहाँ हेर, मैले के भनेको अघि जस्तै पहिला यसलाई मिनेटमा चेन्ज गरिदिउँ, मिनेटमा चेन्ज गरेपछि यो दुईटालाई जोडिदिने, त्यसपछि फेरि 100 सँग मल्टिप्लाई गरेर निकाल्न सकिन्छ। त्यसरी नै 10 इन्टु कति त 100 प्लस 40 कतिमा आयो, मिनेटमा आयो हैन। डिग्रीलाई मिनेटमा चेन्ज गरिदिउँ, कति त 1000 1000 भयो प्लस 40 कति हुन्छ त 1040 मिनेट आयो त, मिनेट। अब चेन्ज इन सेकेन्ड्स, सो फेरि 1040 इन्टु एकचोटि 100 मात्र भने किन मिनेट भन्दा एक टाइम सानो छ, सो सेकेन्डमा निस्क्यो 1040, बाँकीको दुईटा 0 थपिदिने। सो यति सेकेन्ड्स आयो। सिम्पल छ कि, हल्का दिमाग मात्र लाउने अनि आइहाल्छ। यति बुझिसक्यो होला तिमीहरूले। योमा चाहिँ सेक्साडेसिमल सेकेन्ड्स हामी निकाल्न चाहिँ फर्मुला चाहिँदैन क्या है। अब यो त भइहाल्यो, यो सक्यो। अब सेक्साडेसिमल सेकेन्डलाई हैन डिग्रीमा कसरी चेन्ज गर्ने त? एउटा क्वेसन दिन्छु अब यहाँ कसरी गर्ने। यहाँ चाहिँ सेक्साडेसिमल सेकेन्डलाई डिग्रीमा, अघि हामीले डिग्रीलाई सेक्साडेसिमल बनाएको थियो, अब चाहिँ सेक्साडेसिमलले डिग्रीमा चेन्ज गर्ने। के क्वेसन छ त, 201600 सेकेन्ड यति दिएको छ। अब यसलाई चाहिँ हामीले डिग्रीमा कसरी चेन्ज गर्ने त? सल्युसन लेख्ने है। यहाँ छ, अब सानोबाट ठुलो जाँदा मैले के भनेको थिएँ गर्ने त, डिभाइड। सो 1600 लाई डिभाइडेड बाई 100 इन्टु 100 गयो भने हुन्छ, हुन्छ किन आउँदैन, किनकि डिभाइडेड बाई 100 गयो भने मिनेटमा निस्किन्छ, फेरि त्यसको मिनेटबाट चाहिँ फेरि डिभाइडेड बाई 100 गयो भने सेकेन्डमा निस्किन्छ। सो सिम्पली यो दुईटालाई मल्टिप्लाई गरेर टोटलमा सेकेन्ड के अरे डिग्रीमा निकाल्दियो भने भइहाल्छ। अब 1600 हैन ए सब हामी एउटा टिपिकल क्वेसन। यहाँ चाहिँ मैले के भन्दा सेक्साडेसिमललाई डिग्रीमा चेन्ज गर्ने, डिग्रीमा फेरि चेन्ज गर्ने के त 60 भ्याल्यु युज गर्ने। ग्रेडमा त भनेको छैन, डिग्रीमा के हुन्छ 60। सिम्पल 1600 पहिला हामी मिनेटमा चेन्ज गरौँ 60 ले है त, 0 0 क्यान्सल हैन।
अब 6 ले मल्टिप्लाई गर्ने, त 6 ले कतिले मल्टिप्लाई गर्ने 0 1 2 0 1 6 0 कति भयो 6 3 जा 18 2 बाँकी बस्यो 21 6 3 जा 18 कति बाँकी बस्यो कति बाँकी छ 3 बाँकी बस्यो 36 6 6 जा 36 माइनस अब एउटा 0 चाहिँ 0 यहाँ तल ल्याएर 0 0 जा 0 गरेर माइनस गरेर कति निकाल्यौँ त मिनेटमा पहिला निकाल्यो कति आयो 3360 मिनेट। अब यसलाई हामी सेकेन्डमा चेन्ज गरौँ, सेकेन्डमा चेन्ज गर्न फेरि डिभाइडेड बाई 60 किनकि सानोबाट ठुलोमा निकालिरहेछौँ सो 6 डिभाइड गर्ने 60 डिभाइड 0 0 फेरि क्यान्सल। अब फेरि यसलाई मल्टिप्लाई गरिदिउँ 336 3 कति जा त 3 5 जा कति 6 5 जा कति हुन्छ त 30 हुन्छ 30 36 आयो। अब 6 6 जा 36 कति आयो त 56 यो आयो 56 डिग्रीमा निस्क्यो। यति मात्रै छ, यहाँ कुनै नै फर्मुला यस्तो यहाँ जस्तो अप्लाई गर्नुपर्ने कुरै छैन। 56 डिग्रीमा सक्यो यो त सिम्पल हुन्छ, यहाँ कुनै टिपिकल क्वेसन छैन। यस्तै आउँछ पहिला हामी मिनेटमा चेन्ज गर्न डिभाइड बाई 60 त्यसपछि फेरि मिनेटलाई सेकेन्डमा चेन्ज गर्न डिभाइडेड बाई 60। अब यो 6 डेसिमललाई डिग्रीमा थियो, अब सेन्टिसिमललाई ग्रेडमा यहाँ चाहिँ डिभाइडेड बाई 100 सेन्टिसिमल भन्यो अनि यो 100 भ्यालुले गर्ने है त। ल एउटा क्वेसन गरौँ, अहिलेसम्म बुझिरह होला है सबजनाले, बुझा छैन भने पज गरेर फेरि हेऱ्यो हामी। अनि केही इम्प्रुभमेन्ट यदि मैले बनाउनु छ भने प्लिज कमेन्ट बक्समा लेखिदिनु, म आफ्नो पुरै ट्राई गरेर त्यो इम्प्रुभ गर्न खोज्छु। चल सुरु गरौँ। अब एक्सप्रेस यहाँ चाहिँ सेन्टिसिमल टु ग्रेड हैन। फर्स्ट क्वेसन के छ त 460000 यति छ क्वेसन है, यति छ 460000 चारवटा 0 है। अब यसलाई कसरी चेन्ज गर्ने त अब यहाँ त्यही मेथड खाली डिभाइडेड बाई 100 गर्ने 4 वटा 0 छ 0 छुटाउन चाहिँ नगर्नु हैन मिस्टेक भएछ। पहिला हामी मिनेटमा चेन्ज गर्छौँ सिम्पल पाराले गर्ने, दुईटा 0 क्यान्सल कति आयो 46 हैन 0 0 मिनेट 4600 आयो। अब मिनेटलाई सेकेन्डमा चेन्ज गर्नु 4600 लाई केले त फेरि 100 ले किनकि ग्रेडमा चेन्ज गर्छ, दुईटा 0 क्यान्सल 46 ग्रेड इज द एन्सर। यहाँ कुनै पनि टिपिकल र त्यो क्वेसनहरु यस्तै हुन्छ, सब क्वेसन त्यहाँ हुन्छ डिभाइडेड बाई 100 मिनेटमा चेन्ज गरेर त्यसपछि नाउ इन्टु सेकेन्ड भनेर यसरी गर्ने। ल यति बुझा छ भने अब यो त सेकेन्ड्सहरुको कुरा अब सक्यो, यो कन्भर्जन थियो खाली सेकेन्ड्स टु डिग्री टु सेकेन्ड त्यस्तो भयो। अब रेडियनको कुरा आउँछ, हिजो मैले रेडियनको बारेमा बुझाइसकेँ। अब यो दुईटा फर्मुला चाहिँ योमा फर्मुलामा रेडियन टु ग्रेडको फर्मुला है त। रेडियन टु ग्रेडमा पहिला सो एउटा टिपिकल क्वेसन छ 31 पाई रेडियन बाई 50 रेडियन टु ग्रेड। अब यसलाई चेन्ज गर्नु पर्यो, सिम्पल फन्डा फेरि त्यस्तै फर्मुला याद राख्नुपर्छ। के छ त 200 बाई पाई, पहिला 31 पाई रेडियन बाई 50 लेखौँ इज इक्वल्स कति छ फर्मुला 200 ग्रेड बाई पाई हैन। योसँग मल्टिप्लाई गरिदियो, अब फेरि त्यहाँ अघि जस्तै फर्मुलासँग जति भ्याल्यु दिएको छ त्यतिलाई यहाँसँग मल्टिप्लाई गरिदियो बाई 50। अब पाई पाई क्यान्सल हुन्छ माथि तल छ। अब यसलाई 5 1 जा 0 0 क्यान्सल 5 1 जा 5 4 जा 20 हैन। सो अब कति बाँकी बस्यो 4 इन्टु 31 हैन 4 इन्टु 31 चाहिँ ग्रेडमा निस्किने है। अब ग्रेडमा आइसक्यो कति हुन्छ 4 1 जा 4 4 3 जा 12 124 ग्रेड इज द एन्सर। इजी छ, ठ्याक्क जति भ्याल्यु दिए हुन्छ नि सेम त्यो फर्मुला यहाँ मेन हो कि याद राख्ने। यो फर्मुला छ हैन 200 बाई पाई इन्टु
यो जति भ्याल्यु दिएको छ त्योसँग मल्टिप्लाई गरिदिने, पाई पाई क्यान्सल, 50 र 200 0 0 क्यान्सल, 5 1 5 4 20, 4 × 31 गरेर 124 निकाल्यो, 124 ग्रेडमा निस्क्यो। सिम्पल। अब रेडियन टु ग्रेडमा त हामीले निकाल्यौँ। अब रेडियन टु डिग्रीमा सेम मेथड फेरि त्यस्तै एउटा क्वेसन लिन्छ है त। रेडियन टु डिग्रीमा 7 पाई रेडियन बाई 36। केही पनि छैन कि, सब इजी छ, सब फर्मुलामा निर्भर छ। फर्मुला यदि आउँछ भने सेम छ एउटैमा सब। के भ्याल्यु दिएको छ त पाई बाई अनि 36 हुन्छ हैन। कति त के छ फर्मुला यहाँ हेर्नुहोस्, 180 बाई पाई, 180 बाई पाई यो डिग्रीमा हुन्छ, अहिले नलेख्दा पनि हुन्छ, लेख्दा नि हुन्छ है। सो इन्टु 7 पाई रेडियन बाई 36 पाई पाई क्यान्सल, 36 1 जा 36 5 जा हुन्छ। क्यालकुलेट गरेर गर्नुहोस् हैन, चेक गरौँ। 36 5 जा 5 6 जा 30, 3 5 जा 180 आयो हैन। सो 185 ले ट्याक्क काटिन्छन्, 5 7 जा 35, पाई पाई क्यान्सल भइसक्यो। सो 35 डिग्रीमा निस्क्यो, भइहाल्यो। सिम्पल। त्यसमा कुनै टिपिकल छैन, यस्तै क्वेसनहरू आउँछ, खालि त्यो फर्मुला हाल्ने, त्यहाँदेखि जे भ्याल्यु दिएको छ त्योसँग मल्टिप्लाई गरेर क्यान्सलेसन प्रोसेस गरेर हामीले निकाल्न सक्छौँ। अब रेडियन टु डिग्री फाइन्ड भएको, ग्रेड टु रेडियन यही हो कि कन्भर्जन। यहाँ ग्रेड टु रेडियन, रेडियन टु ग्रेड, डिग्री टु रेडियन, रेडियन टु डिग्री, त्यस्तै हुन्छ क्या यहाँ। त्यसैले कन्भर्जन भनेको छ यहाँ। सो यहाँ मेनली रेडियन हैन, डिग्री र ग्रेडको कुरा आउँछ क्या। मेन यो एक्सर्साइज मैले दिनु पर्यो नि, यो तीनटा कुरा हुन्छ कि यो एक्सर्साइजमा, रेडियन, ग्रेड एन्ड डिग्री। सो अब हामी अर्को क्वेसन गरौँ, ग्रेड टु रेडियनमा। ग्रेडवाला क्वेसन दिन्छु अनि त्यसमा रेडियनमा चेन्ज गर्ने। के छ फर्मुला, पाई बाई 200। अब ग्रेड टु रेडियन को लागि 120 ग्रेड हामी इक्जाम्पल लिउँ। ग्रेड टु रेडियन सिम्पल इज इक्वल्स टु 120 ग्रेड छ हैन, इज इक्वल्स टु भ्याल्यु राखेको, यसको फर्मुला कति छ त पाई बाई, यहाँ हेर पाई बाई 200 छ। ग्रेड टु रेडियन पाई बाई 200 हैन, अनि इन्टु जति भ्याल्यु छ फेरि त्यहीसँग मैले ग्रेड यहाँ माथि राख्ने, ग्रेडको सिम्बल यसरी। अब 0 0 क्यान्सल, कति हुन्छ 4 जा 3 4 जा 12 हुँदैन नि, 6 ले 2 ले हुन्छ, 2 6 जा 12, 2 10 जा 20, 2 3 जा 6, 2 5 जा 10। सो कति आयो, पाई इन्टु 3, यहाँ त क्यान्सल गर्ने केही छैन पाईको, त्यति राख्दिनु, 3 पाई बाई तल के छ त 5 छ। सो 5 यो त रेडियनमा छ, यहाँ रेडियन हाल्दा यस्तो सी गरिन्छ है। सो रेडियनमा चाहिँ 3 पाई बाई 5 आयो आन्सर, किन यहाँ ग्रेडबाट रेडियनमा चेन्ज भयो, यति आउँछ आन्सर। यो त ग्रेड टु रेडियन थियो। अब डिग्री टु रेडियनको क्वेसनमा, डिग्री टु रेडियनको एउटा क्वेसन 150 डिग्री है। 150 डिग्रीको अब हामी सल्भ कसरी गर्ने त, सेम मेथड, सब सेम छ, डिग्री छ हैन, इज इक्वल्स टु फेरि यसको फर्मुला के छ, पाई बाई 180। सो पहिला पाई बाई 180 लेखिहाल्नु, अनि इन्टु फेरि त्यही भ्याल्यु मल्टिप्लाई गरिदिनु, 0 0 क्यान्सल, 3 5 जा 15, 3 6 जा 18। सो 5 पाई बाई 6 रेडियन आयो। यहाँ डिग्री र रेडियनमा चेन्ज गर्नु, सब फर्मुलामा इन्टर रिलेटेड छ। अब यो पनि भ्यायो हाम्रो, डिग्री टु रेडियनको पनि भ्यायो। अब यो मैले किन दिए सोचेँ होला, यस्तोमा पनि क्वेसन आउन सक्छ, हरेकमा जस्तो त्यस्तै टिपिकल क्वेसन सक्दैन, यस्तो पनि आउन सक्छ ल्याङ्ग्वेजमा। जस्तो एउटा क्वेसन म दिन्छु तिमीहरूलाई, यहाँ हेर के छ अर्को क्वेसन, एक्सप्रेस एन्ड interior angle of
or regular hexagon है त हेक्सागोन भनेको कति यो छ 780 पढ्या हो हेक्सागोनमा कति साइड्स हुन्छ त 6 साइड्स हुन्छ यो फर्मुला नै हामीले 7 मै पढ्या ज्योमेट्रीमा हैन सो अब यसलाई कसरी गर्ने भने अब इन्टु के मा चेन्ज गर्न भनेछ त डिग्रीमा है त चेन्ज गरौँ यहाँ अनि इंटीरियर एंगल को फर्मुला के छ n - 2 / n * 180 डिग्री या ग्रेड मा दिन सक्छ ग्रेड मा राख्दा पनि हुन्छ है ग्रेड डिग्री एनी क्वेशन क्यान बी गिवन ग्रेड ल एक्सप्रेसन इंटीरियर एंगल फर रेगुलर हेक्सागन इंटीरियर एंगल को फर्मुला इंटीरियर एंगल is equals to n - 2 / n * 180 अब n - 2 / n * 180 गर्ने यो फर्मुला भयो अब हेक्सागनमा कति साइड्स हुन्छ 6 साइड्स हुन्छ सो 6 - 2 n भनेको कति साइड्स हुन्छ नम्बर अफ साइड्स अनि यहाँ n मा फेरि 6 राख्दियौ इन्टु 180 डिग्री 6 1 जा 6 3 जा 18 30 भयो हैन यहाँ कति बाँकी छ 6 - 2 4 4 * 30 कति हुन्छ त 4 3 जा 12 यति निस्क्यो कतिमा निस्क्यो डिग्रीमा निस्क्यो अब डिग्रीमा निस्केपछि हेर यहाँ के सिक ल अब 120 डिग्रीमा आयो सो हामीलाई यहाँ अब ग्रेडमा निकाल्नु छ सो डिग्रीमा निस्केपछि फेरि पहिलाकै जस्तो फर्मुला अप्लाई गरिदिने के छ त डिग्री टु ग्रेडको लागि 10/9 छ कति आयो 120 डिग्री इज इक्वल्स टु 10/9 इन्टु 120 अघि जस्तै कति हुन्छ त 3 ले 3 40 जा 3 3 जा 9 400/3 मिक्स फ्र्याक्सनमा चेन्ज गर्दा पनि हुन्छ नगर्दा नि हुन्छ ल यतिमै छोड्दिदा नि हुन्छ ल त 400/3 ग्रेडमा आयो सिम्पल त्यसको लागि जस्तो तिमीहरूलाई नि भ्यालु थाम्छ हेक्सागनमा यो 7 मै पढाएको थियो फर्मुला याद हुनुपर्छ अनि हेक्सागनमा कति साइड्स हुन्छ त 6 साइड्स हुन्छ त्यो ठ्याक्क लेखेर अघि गरेको जस्तो त्यो गरेर निकाल्नु पर्छ अब यो पनि भयो सम क्वेशन छ एउटा दुईटा क्वेशन यस्तो पनि आउँछ यस्तोमा चाहिँ तिमीहरू के गर्छौ ल लुकाएर एक्सप्रेस एन एंगल of a square into के त ग्रेड अब यो चाहिँ तिमीहरूलाई सबलाई थाहा हुनुपर्छ कति हुन्छ हरेक एंगल भ्यालु यहाँको यतिको एंगल सबलाई थाहा हुन्छ यो त सबलाई 7 6 मै पढेको कुरा हो 90 डिग्री हुन्छ हैन योको एंगलहरु के सिधा सिधा 90 डिग्री भएन त हो 90 डिग्री सब सीधा आइसक्यो एंगल अफ लेख्ने पहिला एंगल अफ स्क्वायर इज इक्वल्स टु 90 डिग्री अब ग्रेडमा चेन्ज गर्न के छ र 90 डिग्री फर्मुला हाल्दियो 10/9 इन्टु 90 अनि 9 1 जा 9 10 जा 90 सो कति आयो 100 ग्रेडमा आयो अब यस्तो क्वेशन पनि आउन सक्छ हरेक बेला त्यो नम्बरैमा दिए छैन हामीलाई थाहा हुनुपर्छ यस्तो हल्का ट्रिकी क्वेशन है अनि यस्तैमा तिमीलाई यहाँ इक्विल्याटरल ट्रायंगल दियो भने त के गर्छौ ल हेर यहाँ पनि तिमीलाई भ्यालु थाहा हुनुपर्छ यो पनि 7 मै पढेको कुरा हो इक्विल्याटरल ट्रायंगल को हरेक एंगल कति हुन्छ त 60 डिग्री हुन्छ अब 60 डिग्री फाइन भएपछि के छ चिन्ता फेरि लेख्ने एंगल अफ इक्विल्याटरल ट्रायंगल इक्विल्याटरल ट्रायंगल इज इक्वल्स टु कति त पहिला हामीले लेखिहाल्ने 60 डिग्री यति निस्क्यो अब डिग्री डाइरेक्टली ग्रेडमा चेन्ज गर्न मिल्यो त्यही फर्मुला अप्लाई गर्दै 10/9 इन्टु 60 अनि कति हुन्छ त 9 ले हैन 3 2 जा 20 भयो 3 3 जा सो 200/3 अब यसलाई फेरि त्यस्तै मिक्स फ्र्याक्सनमा चेन्ज गर्न नगर्नु छ भने यतिकै छोड्दिनु सो यति आयो हाम्रो ग्रेडमा आन्सर सो यस्तो क्वेशनहरु पनि एक्जाममा आउन सक्छ तिमीहरूलाई दिमाग लगाएर निकाल्नु पर्छ त्यसको लागि मेन तिमीहरूको एंगलको भ्यालु थाहा हुनुपर्छ के तिमीहरूलाई ल
र गाइस त्यसैले आजको जस्तो एक्सर्साइजमा हेर्नुभयो सब यही फर्मुलाहरूसँग रिलेटेड थियो। सो हजुरले थाहा पाइसक्नु होला कति इम्पोर्टेन्ट छ यो फर्मुला। सो हजुरहरू यो भिडियो पज गरेर यो लेखिहाल्नु होला, एकदमै इम्पोर्टेन्ट छ र यु निड टु मग अप दिस अल फर्मुलाज होइन टु डु दिस एक्सर्साइज। ल आजको लागि यति नै। अब अर्को भिडियोमा चाहिँ हामी अर्को एक्सर्साइज पढाउँछु होइन। सो आजको लागि यति नै। स्टे सेफ, स्टे होम। थ्याङ्क यू।